परम्परागत बाख्रा पालनमा गोठ सुधार, आहार व्यवस्थापन, नस्ल सुधार गरेर खोटाङका किसानले राम्रो आम्दानी गर्न थालेका छन्। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना कोशीको 30% अनुदान र बाख्रा पालन कृषकको 70% लगानीमा दिक्तेल रूपाकोट मजुवागढीमा सामूहिक बाख्रा पालन सुरु भएको हो। 30% समृद्धि आयोजना सहयोग र 70% हाम्रो आफ्नो लगानीमा चाहिँ हामीले बाख्रा पालन गर्न अब सिकाउनु भयो। हामीले अब बाख्रा पालनमा पहिलाको भन्दा अलिअलि अब वृद्धि गर्दै गयौँ। अब 2-4 थियो भने हामीले अब 10-12 त्यसरी नै अब हामीले बढाउँदै बाख्राको जनसङ्ख्या बढाउँदै लग्यौँ। यस समूहमा चाहिँ समृद्धि आयोजनाले खोर निर्माणको लागि सहयोग गरेको छ, आरा व्यवस्थापनको लागि, अनि वित्तीय शिक्षा तालिम सञ्चालन गरेको छ, र प्राविधिक तालिम 3 दिन बाख्रा पशु पाठाहरूलाई चाहिँ अब कसरी आरा व्यवस्थापन गर्ने, कति खुवाउने, कुन कुन घाँसमा चाहिँ कस्तो प्रोटिन पाइन्छ भन्ने कुरा चाहिँ सहयोग गर्नुभएको छ। खावा डाँडा, मालाली, तोरीबारी, भीरबारी, दोर्पा, सेती सितला, मोहरिया, पल्खु, बेसीटोल र सृजनशील कृषक समूह गठन गरेर किसानले सामूहिक रूपमा बाख्रा पालन गरिरहेका हुन्। दिक्तेल रूपाकोट मजुवागढीका 223 किसान सामुदायिक बाख्रा पालनमा आबद्ध छन्। यसबाट राम्रो आम्दानी भइरहेको किसानको भनाइ छ। वरिपरि मात्रै चिन्जान्थे भने अलिक टाढा टाढा पनि गएर काम गर्न सफल भएकी छु, गरिराखेकी पनि छु। त्यो भएर एकदमै म समृद्धि आयोजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो देखेर अरू साथीहरूले पनि केही व्यवसाय बन्नुपर्ने रहेछ भन्ने अवसर मिलेको छ। त्यही भएकोले हामी चाहिँ एकदम समृद्धि संस्थाबाट एकदमै खुसी छौँ, उहाँले बाटो देखाइदिनु भएको छ। ग्रामीण उद्यम तथा विप्रेषण आयोजनाले सामूहिक बाख्रा पालनमा जुटेका किसानलाई वित्तीय शिक्षा व्यवस्थापनदेखि प्राविधिक सिप समेत दिँदै आएको छ। यसको चाहिँ एउटा चाहिँ ग्रामीण वित्तसँग सम्बन्ध पनि छ, सहकारी संस्थाहरूलाई पनि अगाडि बढाइरहेको छ, हाम्रो चाहिँ नगरपालिकाहरूलाई पनि अगाडि बढाइरहेको छ। नगरपालिकाहरूलाई पनि कुनै न कुनै शीर्षकमा समृद्धि आयोजनाले चाहिँ सहयोग गरिरहेको स्थिति छ। विभिन्न तालिम र 30% अनुदानले किसानहरू बाख्रा पालनमा लाग्न प्रोत्साहित गरेको छ। आयोजनाले दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकामा सामूहिक बाख्रा पालन गरिरहेका किसानहरूलाई हालसम्म 29,93,620 रुपियाँ आर्थिक सहयोग गरेको जनाएको छ। राजन ठटाल, खोटाङ।